यात्राको यो तेस्रो दिन सबेरै दुधकुण्डको यात्रामा हामी निस्कँदैछौँ। दुधकुण्ड लगभग ना भ्यालीबाट 3 घण्टाको हिँडाइ पश्चात 3 साढे 3 घण्टाको हिँडाइ पश्चात हामी दुधकुण्ड पुग्नेछौँ र त्यसको मुनि त्यहाँबाट हामी छोरोल्पा हिमताल पुगिकन फर्कनेछौँ। दुधकुण्डको यात्रामा हाम्रो टिम श्रीकृष्ण, मङ्गल सर, हरि सर, अनि त्यस पछाडि हाम्रो गाइड साथी नर्बु र साथीहरू। छोरोल्पा र दुधकुण्ड छुट्टिने बाटो यो हो। वे टु दुधकुण्ड, वे टु छोरोल्पा। यो बाटो भएर माथि उँभो लागेपछि छोरोल्पा पुगिन्छ भने हामी यो तेर्सै बाटो भएर हामी दुधकुण्डको लागि निस्कँदैछौँ। हामी यस्तै खाले सफ्टेरो बाटोहरू छिचोल्दै हामी अगाडि बढ्दैछौँ। साथीहरू केही दूरी अगाडि पुगिसकेका छन्। हेर्नुस्, पहाडको चुच्चोमा टाकुरामा घाम उदाइसकेको छ। म चाहिँ यहाँ बाटो भुलेर ससाना जिम्नोस्पर्म एन्जियोस्पर्मको बाटो हुँदै म आइराखेको छु र हाम्रो गाइड भाइ नर्बुले बाटोको भुलेको सङ्केत दिएर मलाई बोलाइराखेको छ। बडेमा ढुङ्गाहरू छिचोल्दै यो बाटो कहाँ छ दुधकुण्ड जाने, हामी पुरै रनभुल्लमा पर्छौँ। यो बाटो हो कि बाउल्डर हो? हेर्नुस्, हामीले त्यो कारणले दुधकुण्ड पुग्नको लागि एउटा गाइड बिना हामी पुग्न सकौँला जस्तो लाग्दैन। यद्यपि पनि ठाउँमा केही मार्ग राखिएको पाउँछौँ हामी। हेर्नुस्, यो रातो चिन्ह, यसको मतलब हामी यो बाटो भएर अगाडि बढ्नुपर्ने रहेछ र हामी त्यही क्रममा छौँ। अब हामीले सही बाटो भेटाइसकेका छौँ। अघि यो सानो पुल तरेर हामी जानुपर्ने रहेछ। हेर्नुहोस्, एकदम अप्ठ्यारो बाटो। साथीहरू, यो चाहिँ हामी दुधकुण्ड पास, लगभग दुधकुण्ड पासमा हामी पुगिसकेका छौँ। चारैतिर मनमोहक दृश्यहरू छन्। हेर्नुहोस्, बादल बिस्तारै माथि जमिन छोडेर माथि उडिराखेको छ र एवं रीतले हामीलाई हिमालको सौन्दर्यबोध गराइदिएको छ। नीलो आकाश र लगभग यो हामी खर्कमा छौँ र हाम्रो ठिक अगाडि सूर्य। ओके, हेर्नुहोस्, एकदम मनमोहक दृश्य छ।
हामी यहाँ दुधकुन्दको यात्रामा छौँ। बाटो हेर्न सक्नुहुन्छ कस्तो छ। हाम्रो साथीहरू यसरी यात्रामा छ र मनमोहक दृश्य हेर्न सक्नुहुन्छ। चारैतिर हिमाल र पहाडले घेरिएको छ। आउँदै हुनुहुन्छ हाम्रा यात्रीहरू। अनुभव कस्तो रहेको छ त भन्नुहोस् तपाईँले। एकदम रमाइलो, गाह्रो गाह्रो, रमाइलो रमाइलो, एकदम एडभेन्चरस। अनि बाटो पनि हेर्न सक्नुहुन्छ, कुनै ट्रायल होइन, यो पुरै ढुङ्गा चट्टानमाथि हामी चढिरहेछौँ चारैतिर। अनि हाम्रो ग्रुपमा यहाँ केही साथीहरू तल हिँड्दैछन्, हामी यहाँ अगाडि लिड गरिरहेछौँ। अब हाम्रो यात्रा यस्तै रहेको छ। जाउँ। फेरि हामी यो चट्टानहरू चढेर फेरि माथि चढ्ने क्रममा छौँ। आजको हाम्रो यात्रा दुधकुन्द भएर छोरोल्पा पुग्ने र त्यहाँबाट फेरि नपुग्ने छौँ। यदि समयले साथ दिएमा हामी अझ त्योभन्दा अगाडिको यात्रा तय गर्नेछौँ, नभए हाम्रो बास आज नामा नै रहनेछ। हामी लगभग दुधकुन्दको पासमा छौँ र यो जुन ठाउँको मैले भिडियो लिइराखेको छु र सम्भवतः यो छोरोल्पाको सँगैको यो पहाड हुनुपर्छ। र यो किन पनि भन्दाखेरि म यहाँ तपाईँलाई जुम गरेर देखाउँछु। यो निलो छानाले छाएको घर भनेको यो मोरेसन ड्यामसँगैको छोरोल्पा पासबाट पानी निकाल्नको लागि ड्याम बनाएको, मोरेसन ड्यामबाट चाहिँ नि निकाल्नको लागि यो पास बनाइराखेको जस्तो देखिन्छ। र यहाँबाट ठ्याक्कै छोरोल्पा हुँदै जाने बाटो यसरी देखिन्छ। हेर्नुहोस्, लगभग अपोजिट फेसमा मात्र हो हामी यता छौँ र मुनिबाट पासहरू हेर्नुहोस्। अनि अर्को एउटा म सानो जानकारी पनि दिन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सोलुबाट ल्याउने एउटा सानो म हेर्नु त बाटो, सोलुबाट यता आउने बाटोको पिक्चर हो यो, सोलु जाने बाटो। हेर्नुहोस् साथीहरू, छोरोल्पा मा थुनिएको पानी। हेलो साथीहरू, हामी लगभग दुधकुन्द पुग्न लागिसक्यौँ। अब 10-15 मिनटमा दुधकुन्द पुगिहाल्छौँ र यो एकदम मनमोहक दृश्यावलोकन म तपाईँलाई गराउँदैछु। र पूर्वबाट घाम उडाइराखेको छ र सँगसँगै हाम्रो आँगनमा नै छोरोल्पा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, छोरोल्पाको खैरो खाले पहेँलो खैरो खाले पानी र मोरिसन ड्याम बाँधेको ठाउँ हो यो। र त्यस पछाडिको एकदम मनमोहक दृश्य हेर्नुहोस्, एकदम रमाइलो ठाउँ, चारैतिर हिमालले घेरेको ठाउँ, एकदम सुन्दर ठाउँ छ। एकपटक पुग्नु पर्ने नै ठाउँ रहेछ भन्ने फेरि हामीलाई भइसकेको छ। हेलो साथीहरू, अहिले हामी दुधकुन्द पुग्न लाग्दैछौँ र यस्तो रमाइलो ठाउँ छ कि चारैतिर हिमालले घेरेका छौँ हामी। र हामी दुधकुन्दको यात्रातिर लम्किराखेका छौँ। एकदम मनमोहक, चारैतिर यो ढङ्गको दृश्यावलोकन गर्न सक्नुहुन्छ। यो हिमाल हो, अलिकति यहाँ सूर्यको एन्टिलाइट परेको छ। हेर्नुहोस्, चारैतिर 360 डिग्रीमा नै हिमालहरूको तपाईले दृश्यावलोकन गर्न सक्नुहुन्छ।
अलिकति थकान त छँदैछ, तर थकान यहाँ पुगे पछाडि हामी साँच्चीकैको थकान र गाह्रोपना साह्रोपना सबै कुरा हामी भुल्छौँ क्यारे। र 4 दिनको यात्रा 4औं दिनमा हामी यहाँ पुगेका छौँ भक्तपुरबाट हिँडेर। र बिचमा केही साथीहरूलाई अल्टिट्युड सिकनेस भएर हामीले यो यात्रालाई दुईवटा स्प्लिटमा विभाजन गर्नुपर्ने बाध्यता आयो र साथीहरू सम्भवतः छोरोल्पा हिमताल पुगेर साथीहरूले त्यहाँको दृश्यावलोकन गरिराख्नु भएको होला र हामी 4 जना टोली यसरी हामी दुधकुण्डको यात्रामा अगाडि बढिराखेका छौँ। र धेरैवटा हिमालहरू मध्ये एउटा छोटो डिस्टेन्समा उपत्यकाबाट धेरै छोटो डिस्टेन्समा पुग्न सक्ने हिमाल मध्ये यो पनि पर्दछ। र म साथीहरूलाई र युट्युबमा हेरिराख्नु हुने सम्पूर्ण साथीलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि हामीसँग छोटो समय छ र हिमालको काखमा पुग्ने हाम्रो अभिलाषा छ, हाम्रो इच्छा छ भने हामी छोरोल्पा हिमतालको बाटोमा हामी लागौँ। र छोरोल्पा हिमताल सँगसँगै तपाईँले यो दुधकुण्ड यात्रालाई पनि नभुल्नुहोला। हुन त आजभन्दा 10-15 वर्ष अगाडि यो छोरोल्पा हिमताल विस्फोटको सङ्घारमा थियो र प्राविधिक टोली आएर देश विदेशका प्राविधिक टोलीहरूले हिमताल विस्फोट हुनबाट जोगाएको छ। हुन त अहिले संसारमा जति पनि हिमताल विस्फोटका घटनाहरू आइराखेका छन्, यो प्राकृतिक नभइकन यो मानवीय कारणले गर्दाखेरि यो हिमताल विस्फोटका घटनाहरू भइराखेका छन् भन्ने हामीलाई लागेको छ। किन त भन्दाखेरि पर्यावरणीय परिवर्तन विशेष गरी क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हिमनदीहरू हिमतालहरू विस्फोट हुने सङ्घारमा छन् र यसकै एउटा सिलसिला भनेको छोरोल्पा हिमताल जो हो र अरू हिमताल विस्फोटको सङ्घारमा रहेको हिमताल भनेको सोलुखुम्बुको इम्जा हिमताल पनि पर्छ र यसलाई पनि भूगर्भविद र अरू टोली मिलेर त्यसलाई पनि एउटा सुरक्षित तवरले त्यहाँको पानीलाई निकास दिएको हामीले पढेका छौँ, हामीले अध्ययन गरेका छौँ र आशा छ आगामी समयमा मानिसले ग्लोबल वार्मिङलाई पृथ्वीलाई तातो बनाउने पर्यावरणीय हिसाबले हरितगृह प्रभावलाई न्यूनीकरण गर्दो हो भने सम्भवतः हामीले छोरोल्पा हिमतालको विस्फोट हामीले कदापि पनि अब सुन्नुपर्ने अवस्था रहँदैन। इम्जा हिमताल लगायत हिन्दुकुश हिमालयमा परेका जति पनि खतरामा रहेका हिमतालहरू छन् ती हिमतालहरू विस्फोट हुने छैन। साथीहरू ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु त दुधकुण्ड र दुधकुण्ड सँगसँगै तपाईँले ब्याकग्राउन्डमा छोरोल्पा ताल पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् छोरोल्पा ताल ल यो हो दुधकुण्ड र दुधकुण्डलाई यसरी चारैतिर हिमालले संरक्षण दिइराखेको छ। हेर्नुहोस् हिमालहरू दुधकुण्ड हुन त यो सानो कुण्ड हो, थुप्रै कुण्डहरू अरू पनि छन् र यो विशाल पहाडले विभाजन गरिएको छ छोरोल्पा ताल र दुधकुण्डलाई। हेर्नुहोस् छोरोल्पा तालको पानी हामीले देख्न सकिराखेका छौँ। हेर्नुहोस् छोरोल्पा ताल र त्यस पछाडि
दुधकुण्ड कतै नजिकमा रहेका रहेछन्। हिमालको पानीमा पौडी खेल्नुको मजै बेग्लै। पानीमा सौन्जेल मात्र चिसो रहेछ कि एकदम चिल मोमेन्ट छ कि। साथीहरू त खाजा खाँदैछन्। वरिपरि बसौँ न, कति रमाइलो ठाउँ छ यहाँ वरिपरि बसौँ क्या, यति रमाइलो ठाउँ छ एकदम।